रासपा छाडेका सुमना श्रेष्ठले नै बालिन्द्र शाह, कुलमान घिसिङ जस्ता व्यक्तिलाई फेरि लिएर रासपामा प्रवेश गर्ने चर्चा छ। यो छेडीको एउटा मिडियाको ट्रायल हो कि अर्थात् साँच्चीकै रूपमा भित्री चलखेलकै रूपमा रविलाई बाइकाट गरेर यी व्यक्तिहरू प्रवेश गर्न लागेका हुन्? त्यसो त राजनीतिमा एभ्रिथिङ इज पोसिबल भनिन्छ। राजनीतिमा प्रेमवश युद्धवश सब थोक जायज हुन्छ भनेर सम्भवतः विलियम सेक्सपियरले मर्चेन्ट अफ भेनिसमा ठिकै भनेका हुन्। एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भनेका थिए। एज वेल पोलिटिक्स पनि भन्नुपर्छ। नथिङ इज इम्पोसिबल। तर पनि तत्काल सुमना श्रेष्ठ राजसभामा फर्कने र नेतृत्व सम्हाल्ने सम्भावना लगभग टुङ्गिएको छ र त्यो सम्भावना अनिश्चित छ। र जहाँसम्म कुलमान घिसिङज्यूको कुरा छ, बालेन्द्र शाहजीको कुरा छ, रवि लामिछाने पछिका पोजिसनहरूमा उहाँहरूलाई वेलकम गरिने कुरो त्यो पार्टीले गरेकै छ होइन। रवि लामिछाने पछिको प्रोटोकल मिलाउँदा डिपी अरियालज्यू अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ, उहाँ कहाँ रहने, स्वर्णिम वाग्लेजीको पोजिसन के हुने, अरू साथीहरूको के हुने भन्ने तय भएपछि मात्रै अनि उहाँहरूको पनि व्यवस्थापन होला। अब तत्काल जस्तो सुमना श्रेष्ठको प्लान भने त के भने रवि लामिछाने अब अदालतबाट सिद्धिँदैछन्। सहकारी ठगी उनको अदालतबाट प्रमाणित भएर उनी दण्डित भयो भने, फैसलाको आधारमा उनको पोलिटिकल करियर समाप्त भयो भने अनि फेरि राजसभामा ढलिबली गर्नको लागि मुकुल ढकाल सुमना श्रेष्ठहरू जगमगाउनेछन्, उत्तौलिनेछन्। तर स्थिति त्योभन्दा फरक छ र राजसभाको तारणहारको रूपमा मात्रै होइन, देशको तारणहारको सम्भावना बोकेका रवि लामिछाने भनेको अहिलेको जाजल्यमान नेतृत्व हो। उनको विकल्प राजसभाले सपनामा पनि सोच्न सक्दैन। मैले तपाईँलाई भनिहालौँ, रवि भनेकै राजसभा, राजसभा भनेकै रवि लामिछाने भनेर अभिव्यक्त भएको छ। जसरी चिसो भनेकै कोका कोला हो भनेर एउटा विज्ञापन आउँछ नि, त्यस्तै हो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने अहिले दुःखमा हुनुहुन्छ, सङ्कटमा हुनुहुन्छ। तर यो सङ्कटको कालो बादल निश्चय पनि फाट्नेछ, अवश्य पनि फाट्नेछ र त्यसपछि रवि युगको सुरुवात हुनेछ र रवि लामिछाने, हर्क साप्पाङ, बालेन्द्र शाह को आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ र कुलमान घिसिङले पनि एक्लै पार्टीको नेतृत्व गर्नुभन्दा रवि लामिछानेमा जुन हुनर छ, जुन व्यक्तित्व छ, जुन करिश्मा छ, जुन रङ्गको एउटा मासलाई अपिल गर्ने क्षमता छ, खट्न सक्ने क्षमता छ, घुलमिल हुन सक्ने एउटा स्वीकार्य क्यारेक्टर छ, त्यो अरूमा देखिँदैन। त्यस कारणले गर्दाखेरि भोलि राजनीतिमा त अनेक हुन्छ। विद्यादेवी भण्डारीज्यू, रवि लामिछाने, बालेन्द्र शाह, हर्क साम्पाङ सब एक ठाउँमा आउने, कुलमानजी आउने सम्भावना पनि हुन्छ। त्यो सम्भावना नरहन पनि सक्छ। त्यस कारणले गर्दाखेरि अहिले रवि लामिछानेको हकमा आज छठको पवित्र दिनमा म पवित्र शब्द निकाल्न चाहन्छु। छठको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना होइन। बागमती अहिले झिलिमिली भएको छ, चारैतिर देशभरि छठी मैयाको एउटा पर्व मनाइँदैछ। यसको ऐतिहासिकता छ। यस्तो दिन, पावन पवित्र दिन म रवि लामिछानेजीलाई सम्झिन चाहन्छु। बेचारा उहाँको निधारमा अब सप्तरङ्गी टिका लगाइदिने दिदीबहिनी पनि जेलमै जानु पर्यो, यस्तो अवस्था छ। तर रवि लामिछानेलाई जुन ढङ्गले पूर्वाग्रह राखियो विगतको सरकारबाट अनि उहाँलाई फसाइयो, हेर बिचरा रवि लामिछाने ठाउँ घुमाउनु परेको छ, यो गर्नु परेको छ, त्यो गर्नु परेको छ भन्ने सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, जसलाई परम्परागत भाषामा अहिले सुशीला आमै पनि भनिन्छ, जो आफै सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्तित्व हो र यो सरकारको कानुन मन्त्री खुद न्यायाधीश हुनुहुन्छ भन्ने बित्तिकै आशा भरोसा विश्वास यो राख्न सकिन्छ कि मनैदेखि यदि सुशीला कार्कीले रवि लामिछानेको रिहाईको कामना गरेको हो भने रवि लामिछानेको रिहाईको दिन टाढा छैन। सम्भवतः नयाँ वर्षको नयाँ घाम झुल्किनु अगाडि नै रवि लामिछाने रिहा हुनुहुनेछ। यदि फागुनमा चुनाव भयो भने, म फागुनमा चुनाव हुने सम्भावना देखिरहेको छैन, त्योभन्दा अगाडि नै रवि लामिछाने रिहाई हुनुहुन्छ। अहिले एउटा कुरो तपाईँलाई मैले भनिहालौँ, यदि रवि लामिछाने बाहिर हुनुहुन्थ्यो भने नेपालको राजनीतिक माहौल छुट्टै रूपमा अगाडि बढ्थ्यो भनेर आशा गर्न सकिन्छ। रानु बिनाको माउरी जस्तो भएको छ राजसभा। त्यस कारणले गर्दाखेरि राजसभाको न्युक्लियस वरिपरि आउने नयाँ नेतृत्वलाई उहाँहरूले स्वागत गरेकै देखिन्छ। अब तपाईँ जस्ता व्यक्ति पार्टीगत रूपमा अलग होला, तर पनि के आरोप लाग्छ भने रवि लामिछानेलाई एमालेले नै भित्र हालेका हुन्, एमालेकै मूल एजेन्डाले रवि फसेका हुन् भन्ने कुरो आरोप लाग्छ नि, यो तपाईँहरू स्वीकार्नुहुन्छ? यस्तो रवि लामिछाने भित्र जानुमा व्यक्तिगत रूपमा गगन थापा र आरजु देउवाज्यूको सबभन्दा भूमिका ठुलो छ भनिन्छ। भित्र गइसकेपछि उहाँलाई प्रपञ्च गर्नेमा
रमेश लेखकको भूमिका छ भनिन्छ। त्यसपछि अब रामरी खतिवडा लगायतका रोलेक्स घडी हेर्ने साथीहरू हुँदै हुनुहुन्छ। तपाईँलाई एउटा कुरो मैले भनिहालौँ कि नेकपा एमालेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सुरुमा रवि लामिछानेलाई ब्रान्डिङ गर्नुभयो, तारिफ गर्नुभयो, राम्रै थियो। एउटा इन्ट्रेस्टिङ कुरो के छ भने पुरानो इन्टरभ्यू हेर्नु होला, रवि लामिछानेले सुरुवाती चरणमा केपी ओलीज्यूको अमेरिका भिजिट ताका इन्टरभ्यू पनि गर्नुभएको छ। नेपाल आउँदा पनि जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रम चलाउँदा केपी शर्मा ओलीज्यूले नि प्राथमिकता दिएर उहाँलाई अगाडि बढाएको। बिचमा प्रचण्डले नचाहँदा पनि केपी शर्मा ओलीज्यूले नि उप प्रधानमन्त्री गृहमन्त्री बनाएको। अब पछिल्लो समय रवि लामिछानेलाई दैत्यकरण गर्ने एउटा फेसन चल्यो, दलहरू थर्किए। खास गरी केपी शर्मा ओलीज्यूको पनि भूमिका त्यति पोजिटिभ देखिएन पछिल्लो समय रवि लामिछानेको हकमा भन्ने कुरो त छर्लङ्गै देखिएको छ। त्यस कारणले गर्दाखेरि थुन्सेमा जतिसुकै बिरालो छोपे पनि अन्ततगतवा न्याउ गर्छ भन्ने कुरो त सबैलाई थाहा नै छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई समाप्त पार्छु भन्नेहरूले सम्पत्ति शुद्धिकरण गर्न खोजे होइन। गगन थापाजी, तपाईँहरूले राज्य संयन्त्र प्रयोग गरेर रवि लामिछानेको आकाश पताल जताततै धुइँ पताल सम्पत्ति खोज्नुभयो। के पाउनुभयो तपाईँले? पाउनुभयो? पाएको भए त अहिलेसम्म रवि लामिछानेलाई अर्को अभियोग थपिन्थ्यो। मनी लन्ड्रिङ सम्पत्ति शुद्धिकरण गरेकै हो। सहकारी ठग, राष्ट्रियतामाथि घात गर्ने भनेर यो गलत न्यारेटिभ्स रवि लामिछानेको थाप्लोमाथि थोपरियो। तर याद गर्नु होला, रवि लामिछाने विदेशमा एउटा रोजगारी श्रमको निम्ति जानुभएको थियो। त्यहाँ ह्यान्डसम स्यालेरी सहितको जब थियो। त्यो छोडेर देशको चिन्ता र मायाले नेपाल आएको हो भनेर कतिपयले विश्वास गर्छन् देशवासीले। तपाईँलाई मैले भनिहालौँ, अब उहाँ हामी जस्तै सुरुवातमा वंशजको नागरिक, बिचमा अमेरिकन ग्रिन कार्ड लिनुभयो र त्यहाँको सिटिजन पनि हुनुभयो। अब उहाँलाई यो लाग्यो कि अमेरिका बसेर देश रूपान्तरण सम्भव छैन, देश जनता विकास समृद्धिको पक्षमा योगदान गर्नुपर्छ भन्ने भावना आइसकेपछि उहाँ थपक्क नेपाल आउनुभयो। गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा संसारमै सबभन्दा लामो टेलिभिजन टक सो गरेर अभूतपूर्व इतिहास पनि कायम गर्नुभयो। 16 अक्षरले नाम लेख्नुभयो र त्यसपछि उहाँलाई लाग्यो अब मैले टेलिभिजनको काँचको पर्दाबाट रूपान्तरणको अभियान सुरु गर्नुपर्छ। केही वर्ष उहाँ न्युज 24 मा सक्रिय हुनुभयो। त्यो बिचमा फेरि उहाँलाई शालिग्राम पुडा सैन्य आत्महत्या प्रकरणमा पनि दण्डित गरियो। उहाँ जेलै पर्नुभयो, हिरासत बस्नुभयो र याद गर्नुहोला त्यतिखेर पनि पुण्य गौतमले उहाँको पक्षमा बुलन्द आवाज गरेको थियो। तपाईँलाई थाहा छ। अब त्यसबाट त उहाँले बाल सफाइ पाउनुभयो। अहिले आएर सहकारी देख्नै नहुने ठगिहाल्ने भनेर दुर्गा प्रसाई जस्ता मान्छेले पनि हाहाकार गरेको स्थिति छ। तर जसले जति ईर्ष्या गरे पनि खुट्टा तान्दै गर शैलीमा काग कराउँदै गर्छ, पीडा सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भोग्दै गर्छ, कुत्ता भोग्दै हजार, हात्ती लम्के बजार शैलीमा रवि लामिछानेजी आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढिरहनु भएको छ। सम्भवतः अब सबभन्दा ठुलो पार्टीको नेतृत्व गर्ने गरी उहाँ अगाडि बढिरहनु भएको छ र हर्क साम्पाङज्यूसँग पनि उहाँको चुनावी कार्यगत एकता हुनसक्छ श्रम संस्कृति पार्टी। तर यही बेलामा रवि लामिछानेको पार्टीमा सके त्यो पार्टी कब्जा गर्ने, अब एउटा डिजाइन तपाईँले कुलमान घिसिङजीलाई त्यो पार्टीभित्र प्रवेश गराएर अध्यक्षता गराउने र त्यसपछि बालनजीहरू पनि सेटिङमा जाने भन्ने। तर त्यो हात्ती आए फुस्सा टाई फिस तरिकाले त्यो असमयमै तुइयो। अब अहिले प्लान बी अन्तर्गत रवि लामिछानेलाई जेलमै सडाउने, उहाँको मुद्दा अनन्तकालसम्म लम्ब्याउने, अब विभिन्न किसिमको प्रपञ्च गर्ने र खुद अहिलेको गृहमन्त्री ओम प्रकाश अरियालजी पनि उहाँप्रति पोजिटिभ नदेखिएको हुनाले अलिकति प्रतिकूलता त छ। तर भगवानको कृपाले मलाई जहाँसम्म लाग्छ, मेरो त आमाको मावली पनि हो, मेरो मावली बुढो मावलीको आफन्त पनि हो, त्यस कारणले मेरो दाजुभाइ पनि पर्छ र म उहाँलाई आदर कदर सम्मान गर्छु र म त उहाँलाई एकदम छिटोभन्दा छिटो क्लिन चिट लिएर बाइज्जत रिया भएको देख्न चाहन्छु। त्यति नभए पनि बाहिर बसेर केस गर्ने उहाँले मौका पाउनुपर्छ। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म यो देश चलाउँछु, देशमा जनताको विकास गर्छु, फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्डमा लिक्वान युले भने जस्तै जर्जर भएको देशलाई एउटा ट्र्याकमा लान्छु, बलिदान गर्छु, म भ्रष्टाचार निवारण गर्छु भनेर 25वटा फाइल खोलेको रवि लामिछानेलाई त्यसपछि तपाईँले देखिहाल्नुभयो गुटुटु खेदै। गगन थापाजी, तपाईँलाई म भन्न चाहन्छु, मैले पटक पटक यो दोहोऱ्याउने गरेको छु, अबको चुनावमा मैले कम्तीमा पनि मलाई यो अपसोच हुने छैन, कम्तीमा पनि 10,000 मतले परास्त गर्न तपाईँ जहाँ उठ्नुहुन्छ म त्यहाँ आउनुपर्नेछ र रवि लामिछानेको पनि त्यही चाहना छ। र याद गर्नु होला गगनजी, तपाईँ कति कृतज्ञ हुनुहुन्छ। चुनाव थियो,
तपाईँ छटपटिरहनु भएको थियो, तपाईँले हार्ने लगभग सुनिश्चित जस्तो तय भइसकेका थियो। चतुर गगन थापा रवि लामिछाने कहाँ जान्छन्, शोकमग्न हुन्छन्, एकदम शोकाकुल अवस्थामा उनको आँखाबाट तर 3 थोपा आँसु खस्छ र त्यो रवि लामिछानेको खुट्टा भिजेपछि भावुक रविजीले अब म यहाँबाट उम्मेदवार उठाउँदैन, गगनजी तपाईँ मेरो इमेज रेडियोकालीन पुरानो साथी हुनुहुन्छ, कोही बात छैन म सहयोग गर्छु भनेर ओपन हार्टका साथ सहयोग गर्नुभयो। परिणाम के भयो? ढाडमा टेकेर टाउको बान्नु। अब गगन थापा जस्ता मान्छेहरू त छँदै थिए, अब यता सुमना र मुकुल ढकालले समेत धोका दिए। त्यस कारणले गर्दाखेरि आज रवि लामिछानेलाई पक्का हितैषीको जरुरी छ। उज्वला सङ्ग्रला बहिनीहरूले मेहनत गरिरहनु भएको छ, डिपी अरियालहरू हुनुहुन्छ, शोभिता बहिनी, मनिष आजीहरू खटिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, ठिक छ। तर एउटा कुरो चाहिँ के भने रवि लामिछानेले अझ कतिको टिम बनाएर अगाडि बढ्नु भने म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, म यो देश चलाउँछु भन्ने उहाँको सपना पुरा हुन्छ। कतिपयले रवि लामिछानेलाई अहिले गृहमन्त्रीको रूपमा सोचेका छन्। रवि लामिछानेले गृहमन्त्रीमा ह्याट्रिक गर्नु हुँदैन, तेह्राउनु हुँदैन मेरो विचारमा। जसले ह्याट्रिक गर्यो त्यसको जिन्दगी धरापमा परेको छ, जस्तो खुम्बहादुर खड्का, वामदेव गौतम। रवि लामिछानेले अब म प्रधानमन्त्री हुन्छु भन्ने कुरामा फुल फेजमा तयारी गर्नुपर्छ। सम्भवतः उहाँको मुद्दा चाँडै दरकिनार लाग्नेछ र उहाँ खुल्ला हावामा आउनुहुनेछ। र गगन थापाजी तपाईँले अब सहकारी देख्ने नहुने ठग्ने आदि इत्यादि सहकारी ठग भन्नुभयो, तपाईँले प्रमाण पेश गर्न सक्नु भएन। अब रवि लामिछाने भनेको 2008 अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने व्यक्ति पनि होइन। रवि लामिछाने भनेको नक्कली किसान बनेर प्याक्टबाट करोडौँ जिप्टाउने मान्छे पनि होइन। रवि लामिछाने भनेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी गर्ने मान्छे पनि होइन। रवि लामिछाने वास्तवमा भन्ने हो भने उहाँलाई जति ब्लेम लगाए पनि उहाँले सहकारी खोलेको होइन। सहकारी खोलेर ठग्ने कर्ममा संलग्न भएका जीवी राई कहाँ छन्? यो सरकारले आकाश पाताल, 2 पाताल, यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भवनबाट खोजेर भने पनि पत्ता लगाओस्, कारबाही गरोस्। अब जीवी राईलाई नेपाल ल्याउने बित्तिकै धेरैको पोल खोल्छ, रवि लामिछानेले सफाइ पाउँछन् भनेर हो कि किन हो, आत्तिरहेको अवस्था छ। र याद गर्नुहोला, बिचौलिया, धन्दा सेठ, तस्कर, अपराधी, माफिया, भ्रष्ट, देशघातीहरूले रवि लामिछानेलाई समाप्त पार्न खोजेको बेलामा हामी जस्ता मान्छेले दिलैदेखि म उहाँको पार्टीमा छैन तर पनि अलग हुँदा पनि दिलैदेखि उहाँलाई, हर्क साम्पाङलाई मैले सपोर्ट गरेको छु। र याद गर्नुहोला, रवि लामिछाने भनेको त्यो जलजला हो, त्यो तुफान हो, त्यो आँधी हो, त्यो सुनामी हो, नजाने ककललाई लतारेर उहाँले लानुहुन्छ र देशमा समृद्धिको मूल फुटाउनुहुन्छ, विकासको मूल फुटाउनुहुन्छ भनेर धेरैले विश्वास गरेका छन्। तर मैले सुनेको अब आउने निर्वाचनको लागि तपाईँले अर्थात् पुण्य गौतम राजसभामा प्रवेश गर्ने र उम्मेदवारी पनि गगन थापाको विरुद्धमा लड्ने भन्ने चर्चा छ नि भित्री रूपमा। अब एउटा कुरा तपाईँलाई के भनौँ भने गगन थापा विरुद्ध चुनाव लड्न त मलाई राजसभा जोइन गर्नै पर्दैन। रवि लामिछानेले हरियो बत्ती बालिसक्नुभयो, हरियो झन्डा लहराइसक्नुभयो र मैले उहाँलाई भनेको पनि छु। उहाँ गृहमन्त्री हुँदा मेरो आफन्त पनि हो, मैले उहाँलाई भनेको थिएँ, कुनै नेपोटिजमको कुरा गरेको होइन। म चुनाव लड्न चाहन्छु भन्ने बित्तिकै उहाँले गगन थापा विरुद्ध तपाईँ तयार हुनुहोस् भनेर भने हो। मैले तपाईँलाई यो कुरा खोलेर भन्न चाहन्छु, म जहाँ उठ्छु, यदि गगन थापाको क्षेत्रमा म उठेँ भने रवि लामिछानेजीले मलाई समर्थन गर्नुहुन्छ। अब बाँकी कुरो वैचारिक रूपमा कहाँ जाने, के गर्ने भन्ने कुरो बेग्लै हो। भोलि सबै देशभक्तहरू, डेमोक्राट्सहरू एक ठाउँमा आउने अवस्था पनि हुनसक्छ, चुनावी कार्यगतता पनि हुनसक्छ। भनेपछि एमाले, काङ्ग्रेस, माओवादी जस्तो त्यागेर भोलि पुण्य गौतम, कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन जस्ता सबै व्यक्तित्वहरू, युवामा लोकप्रिय व्यक्तित्वहरू अब राजसभामा प्रवेश गर्छन् भन्ने आश गरेको होइन। यस्तो म एमालेमै रहे पनि, जहाँ रहे पनि म सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा हमेसा अगाडि बढ्ने मान्छे हो। म सत्यलाई सत्य भन्छु, दिनलाई दिन भन्छु, रातलाई रात भन्छु, कालोलाई कालो भन्छु, गोरोलाई गोरो भन्छु, असत्यलाई असत्य भन्छु, अन्याय, अत्याचार, भ्रष्टाचारको दोहोलो काट्छु। त्यस कारणले गर्दाखेरि हाँसको थानमा हाँस, बकुल्लाको थानमा बकुल्ला, सत्यलाई साथ दिन म हर घडी तयार रहन्छु। यो सँगै अब राजसभाका सभापति रवि लामिछाने कतिपयले अब छुट्दैनन्, उनलाई यति नराम्रो मुद्दा लागेर अगाडि बढिरहेको छ, यो मुद्दाको जडो यति तलसम्म गएको छ कि जेनजीले समेत छुटाउन नसकेको राजसभाका सभापति रवि छुट्दैनन् भन्छ नि। तपाईँ त राजनीति विश्लेषक। यस्तो रवि लामिछाने पतन हुन्, उनी समाप्त हुन् भनेर धुप हाल्ने, 33 कोटी देवता भाग्ने, सिमे भूमे
मनसाउने अन्साउनेहरूको यो दुस्वप्न पुरा हुनेवाला छैन। सपना त देख्न पाइन्छ, दिउँसै लाटोको सेरेले जस्तो दिउँसै निधाएर सपना पनि देख्न पाइन्छ। रवि लामिछानेलाई तपाईँले सहकारी ठग प्रमाणित गर्न के रवि लामिछानेले सहकारी खोलेका हुन्? उनले गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतले चेक काटेका हुन्, म्यानेजिङ डिरेक्टरको हैसियतले। त्योभन्दा बढी के कारोबार छ? उनको स्यालेरी आयो खातामा, त्यो गोर्खा मिडिया प्रालीबाट आयो र गोर्खा मिडिया प्रालीमा सहकारीको पैसा आएर चाहिँ ए बाबा तपाईँलाई एउटा कुरो भन्छु, तपाईँलाई युट्युबबाट जुन डलर प्राप्त हुन्छ त्यो डलर कहाँबाट खस्छ भन्ने सबै तपाईँले हिसाब गरेर त बस्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँको नियत ठिक छ भने मन चङ्गा त कचौरामा गङ्गा। एउटा कुरा तपाईँलाई म भन्छु, कसले सोचेका थिए ग्रिसमा पापान्ड्रु डाइनेस्टीलाई च्यालेन्ज गरेर एलेक्सिस सिप्रस सिरिजा पार्टीबाट जन्मिन्छन्, उदाउँछन् भनेर? कसले हङ्गेरीमा भिक्टर अर्बानको उदय हुन्छ र यिनी त्यो देशको सर्वा कार्यकारी हुन्छन्, राष्ट्रपति हुन्छन् भनेर कसले सोचेको थियो? त्यसै गरी हुन त हामीलाई त्यो कुरा पच्दैन, राम्रो लाग्दैन, तर पनि द सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलको नामबाटै पार्टी खोलेर उदाएका भ्लादिमिर जेलेन्स्कीले युक्रेनमा झन्डा लहराउँछन् भनेर कसैले सपनामा पनि सोचेको थियो? इमरान खान ब्याटिङ र बलिङ गर्ने एउटा राजनीतिक क्षेत्रको अनाडी हुन्, राजनीतिक क्षेत्रको भेटरान सुपरस्टार खेलाडी त हामी हौँ भनेर नवाज शरीफहरू जरदारीहरू कोरिएको होइन। तर इमरान खान प्रधानमन्त्री भयो नि, भलै अहिले रवि लामिछानेलाई जस्तै उनलाई पनि जेलमा हालिएको छ। एउटा कुरा ख्याल गर्नु होला, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। रवि लामिछाने चौथो ठुलो दल हुनुहुन्छ भनेर कसैले विश्वासै गरेका थिएनन्, हुनुभयो। अब उहाँको दिन दुगुना रात चौगुनाको दरले सङ्गठनको आकार फैलिरहेको छ। मैले स्वीकार्नुपर्छ, हामी मूलधारवालाहरू अकर्मण्य भयौँ, घोसे भयौँ, लोसे भयौँ, भ्रष्ट भयौँ। हामीलाई जनताले दरो बज्र मुक्का चखाउनेवाला छन्, किनभने अहिले पनि हामी सुध्रिन मानिरहेका छैनौँ भन्ने बित्तिकै आफै त महादेव उत्तानो टाङ कल्ले देला बरको स्थितिमा हामी जान सक्छौँ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने पपुलर मुभमेन्टबाट आएको लिडरसिपले युनाइटेड रसियामा पुटिन स्थापित भए जस्तै जग हाल्न चाहिँ अलिकति गाह्रो हुन्छ, तर असम्भव छैन। एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। कुलमान घिसिङजी तपाईँ उपाध्यक्षको रूपमा जाँदा हुन्छ रासोपामा, मेरो तपाईँलाई सुझाव हो। र अन्य पात्रहरू बालन शाहज्यू पनि जाँदा हुन्छ सम्मानजनक पोर्टफोलियोसहित। हर्क साम्पाङज्यूले तत्काल पार्टी एकता गर्ने छटकाट नदेखाए पनि श्रम संस्कृति पार्टीले चुनावी कार्यगत एकता गर्न सक्नुहुन्छ। र मलाई जहाँसम्म लाग्छ हामीलाई अलिकति सबक पनि सिक्नुपर्छ। हामी धेरै उत्ताउयौँ, हामी वास्तवमा ताईको फोरल्ला जस्तो जोर्रको फुर्रक भएका छौँ। हामीलाई साइजमा ल्याउन पनि रासोपा जस्तो पार्टीहरू अगाडि बढुन्। भनेपछि तपाईँको सोच यति बेला साँच्चीकै देश विकासको लागि चाहिने हो भनेदेखि, यदि देश विकासको लागि लड्ने हो भने युवा एक हुनुपर्छ भन्ने नै हो। अवश्य। घमण्डले त्योभित्र सुन्नु न, घमण्डले चुर भएर, मदले मातिएर अनि शक्तिले छटपटाएर, पैसा बलको तागतमा सेरो फेरो सबै मेरो आकाशै बाँधु कि पातालै बाँधु टाइपले ताईको फुरल्ला जस्तो फाँटको डिङ्गो जस्तो जोर्रको फुरक भयो भने नि, जसरी परशुरामको वंशमा निस्तेज भएर रामको उदय भएको थियो, छिरिमले घ्याम्पो फरेको थियो, मामुली बानर ठानिएको एउटा सामान्य बानरले पनि हनुमानजी बनेर लङ्का दहन गरेको थियो। यो कुरा ख्याल गर्नुपर्छ, याद गर्नुपर्छ। हामीले हाम्रो सुनको लङ्का जोगाउने हो भने हामी घमण्डी हुनु भएन, हामी एकदम शान्त हुनु पर्यो, ठन्डा हुनु पर्यो, शीतल हुनु पर्यो, विनयशील हुनु पर्यो। हामी पञ्चायतकालीन बडा हाकिम वा सिडिओ जस्तो एकदम छुचो हुनु भएन। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ। कवि शिरोमणि लेखनाथ पौडेलले भने जस्तो टप्पर टुइया भएर लाल बुजक्कड भएर 3 न 13 को अवस्था पैदा गरेर मयौँ सबभन्दा ठुलो लाड साहब बाबु साहब, अब म नै सबभन्दा ठुलो हुँ, म नै जगर सेठ हुँ भनेर हक्का गर्दै शिरजु जोरा उधिनेर गयो भने अर्को कुनै तिखे गोरुले हामीलाई हक्वा गरेर आएर फेरि हानिदिन सक्छ र सिङजुरा फुकाल्न सक्छ। याद गर्नु होला। त्यस कारणले गर्दाखेरि हाम्रो घमण्ड साइजमा ल्याउनुपर्छ र वास्तवमा भन्ने भने कवि शिरोमणि लेखनाथ पौडेलले भने जस्तै उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। झुकेर जानुपर्छ र सन्ध्या जसरी बिहान सूर्योदय कलिलो हुन्छ, एउटा पहेँलो हुन्छ, तपाईँले देख्नु भएको छ, र दिउँसो प्रचण्ड घाम हुन्छ। अब आज पो बादल आयो त, दिउँसो एकदम भतभती पल्ने घाम हुन्छ, बेलुका त सूर्य अस्ताउँछ नि। त्यस कारण
सन्ध्यामा सूर्यको गति हेर्नु, सूर्यको पनि एकनाश गति छैन भनेर कवि शिरोमणिले भन्नुभएको छ। अब हामीलाई त्यो थाहै छैन। सबभन्दा ठुलो जनमत हाम्रै छ, जनता भनेको त ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर हुन्, हाम्रो हुकुम तामेल गर्छन्, वचन खस्न पाएको छैन, ड्याम ड्याम भोट हाल्छन् भन्ने अब त्यो जमाना रहेन। लङ लङ एगो देवराज किङ जमानाको कुरा गरेर बाबुबाजेले घिउ खाए, अब हात मेरो सुङ भन्ने पाराले अब चल्नेवाला छैन। हामी रूपान्तरित हुनुपर्छ, हामी सच्चिनुपर्छ, हामी वास्तवमा भन्ने भने देश जनता विकास समृद्धिको पक्षमा विनयशील भएर शिर निहुराएर जनताको बिचमा जनतालाई देवादिदेव महादेव भगवान सम्झेर जानुपर्ने वा हामी त आफै भगवान, आफै आई एम द स्टेट टाइपले उहीको फुइँ गरेर सेरो फेरो सबै मेरो टाइपले अलेक्जेन्डर दी ग्रेटको जस्तो फुर्ती फार्ती गरेर जाँदा याद गर्नु होला, कुनै समयको काजी अहिले पाजी भइसकेका छन्, आजका हिजोका पाजीहरू आज काजी भइसकेका छन्। समय एकनाश रहँदैन, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। लङ वाक टु फ्रिडममा नेल्सन मण्डेलाले भने जस्तो शक्तिको मदले माथिएर होइन, सामान्य भएर जीवनयापन गर्नुपर्छ। उरुग्वेको जोसेफ मोजिका सर्वारावादी भएर आफ्नो जिन्दगी बिताउनु भयो, भगवान तुल्य मानिनुहुन्छ। मलाई पूजा गर्दै आऊ न, मलाई आराधना गर न, मेरो हनुमान चालिसा जप न, मेरो आरती उतार न, मलाई तुमेव माता च पिता तुमेव भनेर बिहान बिहानै धुप हल्लाउ न भन्दै भयो। कोही पनि तपाईँको दासानुदास हनुमान दास भएर लड्किएर लच्किएर चौरको दुबो दाँतले टिप्ने गरी चमर हम्किएर घुँडा टेकेर कसैले पनि नाक रगडाउँदैन, गिडगिडाउँदैन, तपाईँको चाकडी गर्दैन। याद गर्नु होला, सम्मान पाउनु छ भने सामान्य हुनुहोस्, सिम्पल लिभिङ हाई थिङ्किङ, समाजमा योगदान गर्नुहोस्। रवि लामी छानेबस एकदम विनयशीलता छ, भद्रता छ, शिष्टता छ। अबको युगको नेता वास्तवमा डिजिटल युगबाट जन्मिएको त हो, तर अब उहाँ एकदम अगाडि बढिसक्नु भएको छ। उहाँले आफूलाई मोडिफाई गर्नुभएको छ, धेरै कुरा पनि सिक्नु भएको छ। याद गर्नु होला, रवि लामी छाने त्यो आदि हो, त्यो बेग हो, त्यो नपत्याउने खोलो हो जसले तपाईँहरूलाई लतार र बढाएर लान सक्छ। तर तपाईँले अघि भन्नुभएको जस्तै साँच्चीकै एउटा बाँदर हनुमान भनेर लङ्का जलाएको जस्तै काठमाडौँका मेयर बालेन्द्र शाहले पनि अहिलेको सरकारलाई सिङ्गुरे खेले र उनले जिते भन्ने खालका चर्चा पनि त हुन्छ नि। अब यस्तो बालेनजीले आफ्नो जुन हाइट वात्तै बढेको थियो त्यसमा अलिकति ड्यामेज गर्नु हो। मेरो विचारमा बालेन शाह पनि अहिलेको सन्दर्भमा भन्ने हो भने समय फेरिएको छ। रवि लामी छानेलाई एक नम्बर मानेर जाने कुरोमा उहाँ सहमत हुनुपर्छ। उहाँ सहायक पात्र हो, मुख्य पात्रको रूपमा आउने भने त रवि लामी छानेजी हो। अब देख्नुभयो नि यहाँ कस्ता मान्छे वडा सदस्य हुन नालायक मान्छेहरू पनि रोजीमा छाडी मलाई त त्यो मन्त्रालय हुँदै भएन, फलाना मन्त्रालय देऊ। ए बाबा जनआस्था न्युज हेर्नु त, बिचौलियाले पर्यटन मन्त्रालयमा सेट गरेको हुनाले अब भूमि सुधार मन्त्रालय नचाहिने, गुठी सुधार गर्छु होइन, काठमाडौँका सम्पदाहरू संरक्षण गर्छु भन्दा त भूमि सुधार मन्त्रालय चाहिन्थ्यो नि। तर मन्त्रालयसम्म पहुँच पुऱ्याएको एकजना बिचौलिया टाइपको ठुलै हाकिमले सेटिङ गरेको हुनाले त्यो मान्छेले अब वडा सदस्य वडा अध्यक्ष हुन लायक मान्छेले अहिले मन्त्री पद पनि त्याग्यो। अब अभागीलाई खाने बेला रिस उठ्छ भन्थे हो रहेछ। अब बिचरा अहिले छटपटाइरहेछ, लौ न नाइ मलाई त्यही केटी चाहिन्छ सही भयो। अब त परराष्ट्र मलाई त भूमि सुधार भए पनि हुन्छ भनेर दाराङ इच्छ्याउँदा पनि पत्याइरहेको अवस्था छैन। हुन त मन्त्री पनि कस्ता कस्ता मान्छे भए तपाईँले देखिरहनु भएको छ। हाम्रो साथी भाइ एकजना भाइ अब चामल रातको लागि हामीलाई हार गुहार लगाउनुहुन्थ्यो, गुहार गर्नुहुन्थ्यो, उहाँ पनि मन्त्री हुनुभयो। के मन्त्री हुने योग्यता चाहिँदैन, क्षमता चाहिँदैन, विशिष्टता चाहिँदैन? बरु रवि लामी छानेले मेरिटको आधारमा सक्षम मान्छेलाई राइट म्यान इन राइट प्लेस भनेर केही अपवाद बाहेक राम्रै मान्छेलाई मन्त्री बन्नु भएको थियो। अहिले त अब हिँड्दै गरेको तपाईँलाई फोन आउन सक्छ, हेलो मन्त्री खानी हो या भ्याकेन्सी खाली छ भनेर। अहिले मन्त्री परिषद विस्तार भएको होइन, मन्त्री पद खाली भएको भ्याकेन्सीमा केही मान्छेलाई पद पूर्ति गरिएको, त्यति हो। यो जागिर हो। सडकमा 6 महिना कराएकै भरमा केही व्यक्तिहरू मन्त्रीको तयारी गरिरहेका छन्। अब विवाद पनि भइरहेको छ। उसो त हेर्ने हो भने 6 महिना होइन 6 दिन, 6 दिनको 6 दिन हाहाकार गर्ने हाहाकारले पनि कोलाहलमय स्थितिमा म मन्त्री हुन्छु कि भन्ने भ्रम पालेको छ। र एउटा रेस्टुरेन्टमा चिया खाँदै दुईटा इन्टरभ्यू भाइरल भएको भरमा कसैलाई यस्तो लाग्दो हो कि अब म प्रधानमन्त्री नै भन्छु, यो देशको भाग्य विधाता हुन्छु भन्ने भ्रम पनि पालिरहेको हुनसक्छ। वास्तवमा सुतुरमुर्गले जब सङ्कट पर्छ त्यो टाउको बालुवामा घुसाउँछ क्या। र हुटिट्याउँलाई कहिलेकाहीँ के भ्रम हुन्छ भने यो सिंह आकाशै मैले थामेको छु,
र एउटा फिस्टोले कहिलेकाहीँ कस्तो तुच्छ भ्रम पाल्छ भने त्यो बाँसको हाँगो नुहेको हुन्छ नि बाँस हो त्यो चाहिँ मेरो तौलको कारण नुग्यो भन् ठान्छ क्या त्यसकारण यस्ता भ्रम पाल्ने मान्छेहरूको कुनै कमी छैन प्रधानमन्त्री हुनको लागि योग्यता चाहिन्छ क्षमता चाहिन्छ भिजन चाहिन्छ मिसन चाहिन्छ अब मन्त्री त जो पनि हुन थाले हेर्नुहोस् वास्तवमा डिजर्भिङ क्यान्डिडेट को रवि लामिछानेजी हुनुहुन्छ अब जेनजी मुभमेन्ट फेरि उठ्यो भने अथवा नयाँ परिस्थिति आयो 12 गते यो सरकार र खड्गो छ यदि संसद पुनर्स्थापना भयो जेनजीले बाँडेन भने नयाँ प्रधानमन्त्रीको रूपमा रवि लामिछानेको मुद्दा छिटोभन्दा छिटो टुङ्ग्याएर उहाँलाई छुटाएर अब छिट्टै रवि लामिछाने प्रधानमन्त्री हुनुपर्ने हुनसक्छ अथवा परिपक्व व्यक्तित्वको खोजी भयो रवि लामिछानेको मुद्दा टुङ्गिएन भने विद्यादेवी भण्डारीज्यूलाई प्रधानमन्त्री बनाएर हर्क साम्पाङज्यूलाई गृहमन्त्री बनाएर जानुपर्ने हुनसक्छ अब म जस्तो मान्छे म पुण्य गौतम जो राजनीतिमा 30औं वर्षदेखि छु देश जनता विकास समृद्धिको पक्षमा खटिएको छु लाखौँ लाख रुपियाँ मैले गरिब दुखी रोगी असहायलाई दान गरेको छु मैले पनि कुनै मन्त्रालयको जिम्मेवारी लिएर देश सम्हाल्नु पर्ने हुनसक्छ अहिलेको जेनजीको यो सरकारले चाहिँ तपाईँलाई अर्थात् पुण्य गौतमलाई कुनै अफर आयो मन्त्रीको लागि तपाईँ पनि त सामाजिक सञ्जालको लोकप्रिय यस्तो सडकमा कराएर म देशभक्त हुँ म माटोलाई माया गर्छु म भूमिपुत्र भएको हिसाबले म बारबरा फाउन्डेसनको सदस्य छैन समता फाउन्डेसनको सदस्य छैन कुनै एनजिओ आइएनजिओले रिकगनाइज गरेको पर्सन होइन त्यसकारण तपाईँले भनेको सम्भावना क्षण होला तर कहिलेकाहीँ अनएक्सपेक्टेडली फोन आयो भने सोचौँला होइन तपाईँले भन्नुभयो नि त हिँड्दा हिँड्दै पनि ए ल तेरो लागि चाहिँ खुसी छ के गर्छस् भनेर सोध्छ भन्नुभयो नि त्यो हिसाबले तपाईँलाई फोन आयो कि आएन होइन म तपाईँलाई फ्रेङ्कली स्पिकिङ सिधा भनौँ सञ्चार मन्त्रीको लागि तयारी गर्न भनियो मैले आफ्नो रोड म्याप पनि तयार गरेँ तर अब मभन्दा जुनियर एकजना भाइ जानुभयो मलाई त्यसमा कुनै गुनासो छैन किनभने म बारबरा फाउन्डेसनको सदस्य थिइनँ त्यसकारण सबै योग्यता पुगेर पनि म अयोग्य भएँ अब सम्भवतः कुनै दिन देशभक्त भएरै मन्त्री प्रधानमन्त्री हुने बाटो खुलेछ भने म जाउँला देश चलाउँला के भयो त तर अहिलेको जति पनि मन्त्री हुनुहुन्छ सबैजना विवादमा पर्नुभयो तपाईँ त भाग्यमानी हुँदो रहेछ विवादबाट त जोगिनु अब म मन्त्री नै थिएँ भने नि विवाद मेरो के उठाउनु अब के एमाले भन्थ्यो होला एमालेका होइन नक्कली रक्सीबाज बनाएर विवाद उठाउन सक्थे तपाईँलाई थाहा छ मैले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही पनि खान्न तै पनि यहाँ त नक्कली ट्याग भिराएर एउटा मिडिया मेनिपुलेसन गरेर मिडिया ट्रायल गरेर हिरालाई किरालाई हिरा बनाइन्छ तपाईँलाई थाहा छ होइन तर तपाईँले एउटा कुरा ख्याल गर्नु होला टेलिस्कोप लगाएर दूर दूर क्षितिजसम्म निहाल्दा पनि पुण्य गौतमको वास्तवमा भन्ने भने कुनै त्यस्तो अपराध गल्ती भेट्नुहुन्न तपाईँले म निष्कलङ्क स्वच्छ छविको मान्छे हुँ अब हिँड्दै जाँदा कहिलेकाहीँ बाटोमा कमिलो किचिएला यसको मतलब म हिंसक होइन कहिलेकाहीँ यसो जिउमा आएको मच्छरले धेरै सतायो भनेर मच्छर ग्रुपमा देखेको थिएन तर अनकन्सियसली काट्ट गरिएला एउटा मच्छर मर्ला म हत्यारा होइन त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने मैले अन्जानमा गरेका गल्ती बाहेक जानी अहिलेसम्म गल्ती गरेको छैन अहिले जसरी दलित कोटाबाट भनौँ या विभिन्न खालका जेनजीकै माग अनुसार अहिले भर्खरै हामीले भनेका खगेन्द्र सुनवारको सट्टामा राजु परियारलाई चाहिँ मन्त्रीको लागि प्रस्ताव गरिने भन्ने चर्चा छ दुईजना मध्ये उपयुक्त पात्र को हो अब लो रमाइलो हुने भएछ अब त क्याबिनेट बोर भयो मोनोटोनस भयो भने ल राजुजी एउटा दोहोरी जाओस् न भन्ने बित्तिकै फुलमा भमरा ए माया तिमी कहाँ छौ यता आउन टाइपको दोहोरी उहाँले गाइदिइहाल्नुहुन्छ मलाई गाउन चाहिँ आउँदैन होइन जे होस् रमाइलो हुने भयो कमी थियो उहाँहरूकै अब यसो गरे हुन्छ नि एकजना कमेडी क्लबबाट एकजना मान्छे ल्याउने होइन उसलाई पनि मन्त्री बनाइदिने होइन अब मुन्द्रेको कमेडी क्लबबाट उठाएर एकजनालाई ल्याउने मैले राजुजीको अपमान गरेको होइन